दर्शकवृन्द, यहाँहरूलाई हामीले यो लकडाउनको स्थितिमा काठमाडौँको दृश्य प्रस्तुत गरिसकेपछि अब फेरि यहाँहरूलाई पछिल्लो राजनैतिक अवस्थाकै विषयमा केन्द्रित गराउँदैछौँ र दुईवटा अध्यादेश जारी भइसकेपछि देशको राजनीति कसरी तरङ्गित भइराखेको छ यसै विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ रघुवीर महासेठ। रघुवीरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। धेरैले आज सरकारले आज नभएर जुन अहिलेको समयमा चाहिँ सरकारले जुन अध्यादेशहरू जारी गरेको छ यो बेमौसमी बाजा भयो, आजको समयमा समय उपयुक्त थिएन, यी अध्यादेशहरूको औचित्य पनि पुष्टि गर्ने आधार छैन भनिराखेको अवस्था छ। यहाँको चाहिँ भनाइ के छ? यो बेमौसमी बाजा वा समयको आवश्यकता? हेर्नुहोस्, यो सबैको आफ्नो आफ्नो प्रतिक्रिया दिने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। अब यसलाई बेमौसमी बाजा भन्न त मिलेन। यो जुन विषयमा दुईटा विषयमा जसरी अध्यादेश जारी भएको छ त्यो आफैमा बेठिक छ भन्न त मिल्दैन, त्यो उपयुक्त नै हो। अब अहिले जुन कुराहरू उठिरहेको छ कि यति बेला अध्यादेश जारी हुनु हुँदैन थियो, त्यो फरक विषय हो। पहिला कुरा यसमा जाउँ कि यो उपयुक्त हो कि होइन। मलाई व्यक्तिगत रूपमा के लागेको छ भने यो उपयुक्त नै हो। कसरी उपयुक्त? म पहिले जुन राजनैतिक दल सम्बन्धी अध्यादेशकै कुरा गरौँ, राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077बाट सुरुवात गरौँ। यो कसरी उपयुक्त? यो समयमा चाहिँ कुनै पनि राजनैतिक दल फुट्न सक्नलाई सजिलो बनाउने प्रावधान चाहिँ आजको दिनमा त्यसको उपयुक्तता चाहिँ तपाईले कसरी देख्नुहुन्छ? अब हेर्नुहोस्, अहिले जुन अध्यादेश जारी भएको छ त्यो कुनै नौलो चिज होइन। पहिला पनि संविधान ऐनमा त्यो लागू नै थियो। अहिले पनि यही कुरो जो पुरानो कुरा अहिले जारी भएको छ। दोस्रो जुन संवैधानिक परिषदको बारेमा जुन संशोधन सम्बन्धी अध्यादेश जारी भएको छ त्यो चाहिँ सरकारलाई जुन प्रकारले अप्ठ्यारो भइरहेको थियो, प्रतिपक्ष साथीहरूको असहयोगले गर्दा निर्णय गर्न धेरै कठिनाइ भइरहेको थियो। ठिक छ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077मा म एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि चाहिँ मलाई र आम दर्शकलाई तपाईँले के बुझाइदिनु पर्यो भने राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 आजको दिनमा त्यो भित्र जुन संशोधन गरिएको छ त्यसको औचित्य तपाईँ कसरी पुष्टि गर्नुहुन्छ? हेर्नुहोस्, औचित्य ठिक छ। अब कुरा उठ्यो यो जुन प्रकारले अहिले जारी भयो त्यो ठिक कि बेठिक? अब जारी हुने कुरा जारी भइहाल्यो। त्यसैले यस सम्बन्धी अहिले हाम्रो स्ट्यान्डिङ कमिटीमा अर्थात् स्थायी समितिमा छलफल भएको छैन। स्थायी भनौँ न, अब निकट भविष्यमा बस्ने स्थायी समितिको बैठकमा यस सम्बन्धी छलफल हुन्छ र जे निष्कर्ष हुन्छ त्यस अनुसार हामीले आफ्नो प्रतिक्रिया दिने हो। तर अहिलेलाई त्यसलाई बेठिक भन्न मिल्दैन। जस्तो राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेशमै उठिराखेको कुरा चाहिँ हिजोको दिनमा 48 देखि 72 सम्म आइपुग्दाखेरि जसरी राजनैतिक दलहरू टुटफुटको स्थिति बन्यो, सांसदहरू किनबेचको अवस्था जसरी आइलाग्यो, त्यसको साथसाथमा सुरासुरी काण्डदेखि धेरै काण्डहरू मचिए पनि सरकार अस्थिर भयो भन्ने कुरा आइराखेका थियो नि। अब देशलाई त्यस्तै अस्थिरतातर्फ उन्मुख गराउन खोज्या हो त? जाँदैन। किन जाँदैन? तपाईँ ढुक्क हुनुहोस्। नेपालमा उहाँसँग हामी संवादको प्रयास गरिराखेका छौँ। जुन सम्पर्कमा हामीसँग यति बेला पूर्व मन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, र उहाँसँग सम्पर्क स्थापित भइसकेको छ। यहाँले अगाडि आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो यसको औचित्यताको विषयमा, कृपया निरन्तरता दिनुहोस् न। दर्शकले हामी संवादको प्रयास गरिराखेका छौँ र उहाँसँग सम्पर्क स्थापित भइसकेपछि जुन अध्यादेश आजको दिनमा सरकारले जारी गरेको छ त्यो विषयमा चाहिँ जसले यसको पृष्ठपोषण गरिराख्नु भएको छ अथवा पक्ष लिइराख्नु भएको छ त्यो कारण के त? यो समयमा अथवा आजको दिनमा उहाँले जुन बताइराख्नु भएको छ कि समय अनियुक्त भए पनि जसरी जारी भएको छ र जुन विषयवस्तुहरू त्यहाँ संशोधन गरिएको छ त्यो भने आवश्यकता हो भन्ने कुरा पनि उहाँको भनाइ थियो। हामी त्यसकै थप त्यसलाई कसरी पुष्टि गर्न सकिन्छ, उहाँको भनाइ चाहिँ के छ भन्ने विषयमा हामी लगातार संवादको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी पुनः जोडिनेछौँ। र केही समय अगाडि मात्र हामीसँग भौतिक पूर्वाधार तथा यातायात उहाँ पूर्व मन्त्री हुनुहुन्छ त्यो क्षेत्रमा, र रघुवीर महासेठ हामीसँग जोडिनु भएको थियो। र संशोधनको कुरा गर्दै गर्दाखेरि आजको दिनमा अब लकडाउनको स्थिति समाप्त भइसकेपछिको राजनीतिक जुन घटनाक्रमको कुरा छ, सरगर्मीको कुरा छ, त्यो थप पेचिलो बन्दै जाने, बढ्दै जाने स्थिति देखिन्छ।
तर त्यो स्थिति आजको दिनमा देशको हितमा छ कि छैन भन्दाखेरि त्यो स्थिति छैन, किनकि कोरोना विरुद्धको अभियानमा जसरी देश लागिराखेको छ यसको दूरगामी प्रभाव पनि छ। लकडाउनको स्थिति समाप्त भइसकेपछि त्यो आजको दिनमा लकडाउनले निम्त्याउने त्यो आर्थिक प्रभावलाई सम्बोधन गर्नुपर्नेछ। धेरै उद्योग धन्दाहरू यही लकडाउनको प्रभावको कारणले गर्दाखेरि त्यो बन्द हुने स्थिति, धेरैले रोजगारी गुमाउनु पर्ने स्थिति पनि आउन सक्छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, संयुक्त रूपमा मिलेर कसरी जाने र लकडाउनले निम्ति आएका मनोवैज्ञानिक प्रभाव, सामाजिक प्रभाव, राजनैतिक क्षेत्रमा जे देखिराखेको छ तपाईँले महसुस गरिराख्नु भएको छ, आर्थिक प्रभाव, र त्यसलाई कसरी न्यूनीकरण गर्ने, फेरि हामी चाहिँ लकडाउनको र यो स्थितिलाई कसरी अगाडि बढाउने भन्ने बिचमा चाहिँ जुन दूरी देखिराखेको छ यसले चाहिँ चिन्ताको विषय पनि प्रकट गरिराखेको छ। पुनः हामीसँग रघुवीर महाशय जोडिसक्नु भएको छ। यहाँले अगाडि जसरी बताउँदै हुनुहुन्थ्यो कि जुन समयमा यो आएको छ त्यो समय अलि नमिले पनि तर अन्तर्वस्तु भने ठिक छ भन्ने कुरामा हामी राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेशको विषयमा कुराकानी गरिराखेका थियौँ। हिजोको दिनमा जुन टुटफुटको स्थिति अथवा यो अध्यादेश आइसकेपछि अब फेरि देश अस्थिर हुन्छ भन्नेतर्फ जुन तर्क आइराखेको छ त्यसमा चाहिँ तपाईँको धारणा तपाईँले राखिराख्नु भएको थियो, त्यसलाई निरन्तरता दिँदै जानुहोस् न। हेर्नुहोस्, यो अध्यादेशले अहिले तुरुन्तै भविष्यमा कुनै पनि पार्टी टुटफुट हुन्छ भन्ने मलाई व्यक्तिगत विश्वास छ। न त यो नेकपा लक्षित हो, न प्रतिपक्ष पार्टीहरू लक्षित हो। त्यस कारणले ढुक्क हुनुहोस्, यो जरुरी थियो, समयको माग थियो, त्यो आयो। अब समय यो उपयुक्त हो कि होइन त्यो चाहिँ अब छलफलको विषय हो। यसलाई अब पार्टीभित्र हामी गरौँला, तर जे जरुरी थियो त्यो चाहिँ आएको। अर्को कुरा जस्तो संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधिको सम्बन्धमा चाहिँ पहिलो संशोधन अध्यादेश 2077 को विषयमा कुरा गर्दाखेरि अब यो संशोधन मार्फत प्रधानमन्त्री थप अधिनायकवादतर्फ उन्मुख हुन खोज्नुभयो, सरकार अधिनायकवादी हुन खोज्दैछ भन्ने कोणबाट कुरा आइराखेको छ। तपाईँको विश्लेषण के छ? सरकार साँच्चीकै अधिनायकवादी हुन खोज्या हो? यो जसको सोच भए पनि, जसको दृष्टिकोण भए, यो सरासर गलत हो। सरकार काम गर्न नसकेर आलोचनाको पात्र बनिरहेको थियो। यो सरकारले यो गर्न सकेन, त्यो गर्न सकेन, किनकि प्रतिपक्षका जुन सहयोग हुनुपर्ने थियो त्यो भइरहेको थिएन। मिटिङहरू व्यवस्थित तरिकाले अगाडि बढ्न सकिरहेको थिएन, किनकि त्यो संवैधानिक परिषदभित्र जुन प्रकारको ऐनको सृजना थियो, बनाएको थियो, त्यो ऐनले, त्यो प्रावधानले निकै बाधा अर्चन ल्याएको थियो। त्यस कारणले अब ढुक्क हुनुहोस्, यो अध्यादेश जुन संवैधानिक परिषद संशोधन सम्बन्धी जारी भएको छ यसलाई सरकारलाई सहयोग हुने गरी भएको छ। सरकार बलियो भएको छ। सरकारले आफ्ना कुराहरू अब सत्य अनुसारले अगाडि बढ्छ। यहाँले जुन भन्नुभयो नि, तर संविधानले परिकल्पना गरेको आजको दिनमा संवैधानिक परिषद भनिसकेपछि त्यहाँ प्रधान न्यायाधीशदेखि राष्ट्रिय सभाको अध्यक्ष, यता प्रतिनिधि सभाको सभामुख र उपसभामुख, त्यस्तै गरी प्रतिपक्ष दलको नेता प्रधानमन्त्रीको अध्यक्षतामा जसरी बनाएको थियो नि, अब हेर्दाखेरि त प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने र यदि सदस्यले चाहिँ कुनै पनि विषयलाई आफ्नो मत त्यसको पक्षमा जाहेर गरिसकेपछि प्रधानमन्त्रीको पनि त्यसमा साथ भयो भने अगाडि बढ्ने देखिन्छ। त्यो स्थिति हेर्दाखेरि सभामुख र राष्ट्रिय सभाको अध्यक्ष आज नेकपाकै हुनुहुन्छ। उहाँहरूले कुनै पनि विषयवस्तुलाई समर्थन गर्ने बित्तिकै त्यो अब फेरि पारित हुने अवस्था छ भनिसकेपछि त प्रतिपक्ष दलको सहमति पनि नचाहिने, प्रधान न्यायाधीशको पनि सहमति नचाहिने, उपसभामुख नभए पनि हुने, फेरि जुन स्थिति देखियो नि, योभन्दा त अब संवैधानिक परिषदकै औचित्यता चाहिँ किन? त्यो त मन्त्री परिषदले गर्दा पनि भयो नि। अब हेर्नुहोस्, पहिला संवैधानिक परिषद सम्बन्धी जे व्यवस्था थियो त्यो एउटा बाध्यकारी समयमा, बाध्यकारी स्थितिमा बनाइएको थियो। सबैको सहमतिको लागि यो पनि हुनुपर्ने, त्यो पनि हुनुपर्ने। पहिला नेपालमै पहिला संवैधानिक परिषदमा उपसभामुख भन्ने थिएन, तर पछि राखियो। किन राखियो? सहमतिको आधारमा राख्यो, सबैलाई खुसी पार्न राख्यो, जसको पछि दुरुपयोग भयो। त्यस कारणले जुन तपाईँले उठाउनु भएको छ, नेकपाकै राष्ट्रिय सभाको अध्यक्ष, नेकपाकै सभामुख, मलाई के लाग्छ भने यो नेकपाले त्यतिकै ल्याएको होइन, जनताले विश्वास गरेर पठाएको प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य मध्ये त्यो ठाउँमा पुगेको छ। उहाँहरू पुग्नु भएको छ र संवैधानिक व्यवस्था अनुसार उहाँहरू त्यो ठाउँमा जानु भएको छ। अब जहाँसम्म तपाईँले जुन कुरा उठाउनु भयो, प्रतिपक्ष दलका नेता
वा सामान्य के भन्छ न्यायाधीश प्रधान न्यायाधीशहरूको अब सहमति नभए पनि पास हुन्छ जुन कुरा उठाउनु हो, मलाई लाग्छ त्यो प्रकारले यो सरकार अगाडि बढ्दैन। सबैलाई समेटेर सबैको सहमति लिएर सकेसम्म सर्वसम्मत निर्णय गरेर अगाडि बढ्ने सरकारले प्रयास गर्छन्। तर विगतको अनुभव जुन हामीले बुझेका छौँ त्यसले गर्दाखेरि बोलाएको मिटिङ हुन नसक्ने, कहिले प्रतिपक्षको नेता नहुने त कहिले को कहाँ उपस्थिति नहुने र सरकार काम गर्न नसक्ने, त्यो सबै दृष्टिकोण हेरेर जुन प्रकारले ल्याएको छ त्यो एकदम ठिक छ र यसले सरकारलाई सहयोग हुन्छ काम गर्न। तर यहाँले जुन तर्क गरिराख्नु भएको छ, केही समय अगाडि मात्र हामीले राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीसँग संवाद गर्दै गर्दाखेरि उहाँले भने के थियो भने आजको दिनमा सरकारले जसरी प्रतिपक्षलाई चाहिँ संवैधानिक परिषदको बैठकमा अनुपस्थित भएर असहयोग गरिराखेको भनेर आरोप लगाइराखेको छ, त्योभन्दा पनि जुन संसद प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन समयमा गरिदिएको भए त प्रतिपक्ष दलको नेताको अनुपस्थिति हुँदै गर्दाखेरि पनि त अगाडि बढ्नको लागि झन् सहज हुन्थ्यो होला। तर त्यतातर्फ पनि अगाडि नबढ्ने, प्रस्तावहरू पनि समितिमा नल्याउने, त्यो गर्दाखेरि चाहिँ यो प्रतिपक्षलाई आरोप मात्रै लगाउने काम भयो, तर सरकारले आफै नै त्यसलाई अगाडि नबढाइराख्दाखेरि दोषारोपण मात्र गर्यो भन्ने उहाँको तर्क त्यो भावबाट प्रकट भइराखेको थियो। तपाईँको भनाइ के छ त्यसमा? हिजोको व्यवस्था अनुसार सरकार स्वतन्त्रपूर्वक काम गर्न सकिरहेको थिएन। सबैलाई भागभन्डा चाहिन्थ्यो। प्रतिपक्षको कुरा नमान्ने हो भने प्रतिपक्ष नोट अफ डिसेन्ट लेख्ने, सहयोग नगर्ने र बाध्य भएर सरकार नगर्नुपर्ने कामहरू नगर्नुपर्ने निर्णयहरू पनि गर्ने गरेको थियो। त्यस कारणले अब मैले के बुझेछु भने अहिलेको जुन अध्यादेश जारी भएको छ यो प्रतिपक्षलाई माइनस गर्नलाई होइन, प्रतिपक्षलाई समेटेर अगाडि बढ्ने गर्ने ल्याएको छ। अब यहाँले जुन धारणा राख्नु भएको छ त्यही अनुरूप नै अगाडि बढ्यो, सबै समेटिएर अगाडि बढ्दै गर्दाखेरि त आजको दिनमा कोरोना विरुद्धको अभियान जसरी अगाडि बढिराखेको छ त्यसलाई प्रभावकारी हुनको लागि मद्दत पनि पुग्ला। तर लकडाउनको स्थिति सकिँदै गर्दाखेरि र जनजीवन सामान्य हुँदै गर्दाखेरि राजनैतिक दलहरू बीचको दूरी, संसदमा गर्मागर्मीको चर्काचर्कीको स्थिति आउँदै गर्दाखेरि हामी कोरोनाले जुन प्रकारको प्रभाव पारिराखेको छ त्यसलाई न्यूनीकरण अथवा क्षति न्यूनीकरण अथवा परिराखेको प्रभाव र नकारात्मक क्षतिलाई चाहिँ कसरी उत्थान गर्ने भन्ने विषयमा त अब त गाह्रो हुने भयो नि त। अब हेर्नुहोस्, कोभिड-19 अर्थात् अहिले जुन प्रकारले संसारमै महामारीको रूपमा जुन प्रकारले कोरोना भाइरस फैलिएको छ त्योसँग अहिलेको राजनीतिक स्थितिलाई तुलना गर्न मिल्दैन। यो मानवीय काम हो। यसमा चाहिँ प्रतिपक्ष मात्र होइन, यो कोभिड-19 अर्थात् कोरोना भाइरस सम्बन्धी जुन प्रकारको महामारी रोग संसारभरि फैलिएको छ त्यसमा सत्तापक्ष, प्रतिपक्ष, अन्य पक्ष, यहाँका बुद्धिजीवी, व्यापारी, पत्रकार यी सबै साथीको सहयोग भइरहेको छ। त्यसैले यो कुरालाई हामीले राजनीतिक कुरासँग जोड्नु हुँदैन। सरकारले प्रतिपक्षलाई पनि धन्यवाद दिइ नै रहेको छ, प्रतिपक्षले पनि अहिले सहयोग गरि नै रहनु भएको छ। यहाँका सामाजिक संस्थाहरू पनि सहयोग गरिरहनु भएको छ। त्यसैले यो कोभिड-19 लाई अहिलेको अध्यादेशसँग जोडेर अर्थात् राजनीतिक स्थितिसँग जोडेर, समस्यासँग जोडेर हेर्नु हुँदैन। अवश्य पनि यहाँले जसरी भनिराख्नु भएको छ कि राजनीतिसँग यसलाई जोड्नु हुँदैन र कोरोना विरुद्धको अभियानलाई चाहिँ सबैले सङ्गठित भएर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि त्यही नै होस् भन्ने हाम्रो अपेक्षा पनि छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद तपाईँहरूलाई पनि। हस्, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात रघुवीर महासेठ। उहाँसँग हामीले पछिल्लो समय सरकारले गरिराखेको काम, कारबाही ल्याएको अध्यादेश, त्यसको संवैधानिकता र त्यसको वैधता, अब वैधताको विषयमा त प्रश्न उठाउन सक्ने अवस्था रहेन, किन भन्दाखेरि सरकारले अध्यादेशहरू जुनसुकै समयमा पनि संसदको बैठक नबसिराखेको समयमा उसको त्यो विशेषाधिकारको कुरा पनि हो। तर त्यो पछाडिको कारण जुन समयमा जसरी ल्याइयो, पार्टीभित्र जसरी त्यसको विरोध भइराखेको छ र प्रतिपक्षदेखि सत्ताभन्दा बाहिर रहेका राजनैतिक दल, सङ्गठन र यो क्षेत्रमा खास गरी संविधान
र संविधानसँग सम्बन्धित व्यक्तिहरू संविधानविदहरूले यसमा जस्तो धारणा अभिव्यक्त गरिराख्नु भएको छ त्यो कारणले गर्दाखेरि आजको दिनमा यो आवश्यक थियो कि थिएन भन्ने प्रश्न भने पक्कै पनि उठिराखेको छ र हामीले यहाँहरूलाई त्यो विषयलाई अझै गहन तरिकाले र विषयसँग सम्बन्धित व्यक्तिहरूलाई कार्यक्रममा निम्त्याउँदै उहाँहरूको धारणा मार्फत यहाँहरूलाई नजिकबाट यो विषयसँग परिचित गराउने प्रयास गरिराखेका छौँ र ती भनाइहरू साथसाथमा विभिन्न व्यक्ति खास गरी प्रतिपक्षको भनाइ के हो, सत्तापक्षको भनाइ के हो, स्वतन्त्र रूपमा यो विषयलाई निहालिराखेका विषयविज्ञहरूको भनाइ के हो भन्ने विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ र हामी संवादको प्रयास गरिराखेका छौँ। खास गरी कानुनी क्षेत्रबाट पछिल्लो समयमा चाहिँ यसको वैधानिकतामा पनि केही कुराहरू आइराखेको छ। यो चाहिँ संविधानको मर्म विपरीत भएको, संविधानले जसरी परिकल्पना गरिराखेको थियो संवैधानिक परिषदलाई त्योभन्दा फरक भएको भन्ने कोडबाट पनि कुरा आइराखेको छ र त्यो विषयमा पनि हामी संवादको प्रयास गरिराखेका छौँ। यसको संवैधानिकताको विषय चाहिँ आजको दिनमा प्रश्न उठाउन सक्ने अवस्थामा छ कि छैन, यो निर्णय अथवा अध्यादेश जुन सरकारले लिएको छ र संवैधानिक परिषदको विषयमा चाहिँ जुन कुराहरू आइराखेको छ यसमा चाहिँ जसरी कुराहरू आउँदै गर्दाखेरि त्यसको पृष्ठभूमि, त्यसको औचित्यता के हो भन्ने विषयमा हामी संवादको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि यहाँलाई हामी त्यतातर्फ पनि प्रस्तुत गर्नेछौँ। र योभन्दा कार्यक्रमको सुरुवातमै हामीले राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीसँग संवाद गऱ्यौँ र नेपाली कङ्ग्रेसले अब के गर्छ, कसरी अगाडि बढ्छ, प्रतिपक्षको यो समयमा भूमिका के हुन्छ भन्ने विषयमा, त्यस्तै गरी हामीले जुन जमातीको कुरा पछिल्लो समय आइराखेको छ र कतै कतै मुस्लिम समुदायलाई अहिले कोरोनाको सङ्क्रमणको स्तर वृद्धि हुँदै गर्दाखेरि दोषारोपण गर्ने र सामाजिक सद्भाव खलबलाउने हिसाबले जसरी खबरहरू सम्प्रेषित भइराखेका छन् त्यसको विरुद्धमा चाहिँ हामीले के भइराखेको छ र त्यसलाई चाहिँ कसरी निश्चित पार्न सकिन्छ र त्यसमा आजको दिनमा नेपाली समाजले र राष्ट्रले गर्नुपर्ने काम के हो भन्ने विषयमा पनि संवाद गरेका थियौँ नेपाल मुस्लिम महिला कल्याण समाजकी अध्यक्ष सीमा खानसँग। त्यसै गरी हामीले राजनैतिक विश्लेषक मुमाराम खनालसँग पनि